ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। श्रीनगर टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकहरूमा म विज्ञान शिक्षक टङ्क प्रसाद भुषालको तर्फबाट सबैलाई हार्दिक नमस्कार। आज हामी कक्षा 6, कक्षा 7 र कक्षा 8 को सिम्पल मेसिन, विज्ञान विषयको सिम्पल मेसिन अथवा सरल यन्त्र भन्ने पाठ पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो पाठको बारेमा राम्ररी बुझ्नको लागि मैले पढाउने कुराहरू ध्यान दिएर सुनिदिनु होला। विद्यार्थी भाइ बहिनीहरूलाई कतिपय कुरा त सरल यन्त्रको बारेमा थाहा नै होला, तर सरल यन्त्र भनेको के हो, सरल यन्त्रको परिभाषा दिनुस्, अथवा व्हाट इज सिम्पल मेसिन, डिफाइन सिम्पल मेसिन भन्ने जस्तो प्रश्नको जवाफ दिनुभन्दा अगाडि पहिला हाम्रो दैनिक जीवनमा प्रयोग हुने केही उपकरणहरूको बारेमा जानौँ है त। सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूले घर वरिपरि फोहोर भएको खण्डमा कुचो लिएर सफा गरेको थाहा नै होला, अथवा आफै पनि त्यो कुचो बोकेर घर वरिपरि आँगनहरू सफा गर्नुहुन्छ, हो कि होइन विद्यार्थी भाइ बहिनीहरू, भन्नुहोस् त। हो। त्यो सफा गर्दा प्रयोग गरिने कुचो, त्यो कुचोले हामीलाई सफा गर्न धेरै सजिलो बनाउँछ र छिटो पनि हुन्छ। त्यस्तै गरी हामीलाई तरकारी काट्न प्रयोग गरिने यो हँसिया, अथवा आलु काट्न प्रयोग गरिने, अथवा अरू केही काट्नको लागि प्रयोग गरिने यो हँसिया, जसले गर्दा हामीलाई काट्नको लागि सजिलो हुन्छ। त्यस्तै गरी अरू पनि हेरौँ, कागज काट्नको लागि प्रयोग गरिने यो कैँची। यस्तै गरी अरू पनि हामीले हाम्रो वरिपरि दैनिक जीवनमा प्रयोग हुने धेरै उपकरणहरू, धेरै ज्यावलहरू प्रयोग गर्छौँ हामीले। ती उपकरणहरूले हाम्रो कामलाई धेरै सजिलो बनाइदिन्छ र धेरै छिटो पनि बनाइदिन्छ। तसर्थ भाइ बहिनीहरू, सिम्पल मेसिन अथवा सरल यन्त्र भन्नाले के हैछ त एकचोटि बुझौँ है। कामलाई सजिलो र छिटोसँग सम्पन्न गर्न सहयोग गर्ने उपकरणहरूलाई सरल यन्त्र भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि हेर त राम्ररी, कामलाई सजिलो र छिटोसँग सम्पन्न गर्न सहयोग गर्ने उपकरणहरूलाई सरल यन्त्र भनिन्छ। यसैलाई हामीले इङ्ग्लिसमा परिभाषित गर्ने भने अथवा इङ्ग्लिसमा डिफाइन गर्ने हो भने भाइ बहिनीहरू, द टुल्सको ठाउँमा कहिले कहिले डिभाइस भन्दा पनि हुन्छ। द टुल्स which help to do the work easily and more conveniently are known as अथवा are called simple machines। भनेपछि सिम्पल मेसिनको परिभाषा लेख्न अथवा सिम्पल मेसिनलाई डिफाइन गर्न भनेर भनेको खण्डमा हामीले के बुझ्नु पर्यो भन्दा, कामलाई सजिलो र छिटोसँग सम्पन्न गर्न सहयोग गर्ने उपकरणहरूलाई सरल यन्त्र भनिन्छ। बुझ्नुभयो भाइ बहिनीहरू?
यो परिभाषालाई एकचोटि मनन गर्नुहोस् अथवा यो परिभाषालाई एकचोटि कापीमा लेख्नुहोस् र आफैले पढ्नुहोस् है त। अब इङ्ग्लिसमा द टुल्स विच हेल्प टु डु द वर्क इजिली एन्ड मोर कन्भिनियन्टली आर नोन एज सिम्पल मेसिन्स। बुझ्नुभयो त भाइ बहिनीहरू? अघि नै मैले यो सिम्पल मेसिन अथवा सरल यन्त्रका केही उदाहरणहरू दिइसकेको छु। बुझ्नुभयो त भाइ बहिनीहरू? त्यो उदाहरणहरू एकचोटि सबैले कापीमा उतार्नुहोस् है त। त्यो उदाहरणहरू अघि मैले दिएको थिएँ। घर वरिपरि सफा गर्दा प्रयोग हुने कुचो अथवा झाडु, तरकारी काट्दा प्रयोग गरिने हँसिया, कागजहरू काट्दा प्रयोग गरिने कैँची, त्यस्तै गरी हामीलाई आगो छोप्नको लागि अथवा रोटीहरू पकाउनको लागि पनि प्रयोग गरिने यो चिम्टा अथवा कुनै वस्तु छोप्नको लागि प्रयोग गरिने यो चिम्टा, हामीले काठमा पेचकिल्लाहरू गाड्नको लागि अथवा पेचकिल्लाहरू कस्नको लागि प्रयोग गरिने यो पेचकस अथवा स्क्रू ड्राइभर भनेर भन्छ। यी उपकरणहरू चाहिँ सरल यन्त्रका केही उदाहरणहरू हुन् है त भाइ बहिनीहरू। बुझ्यौ त भाइ बहिनीहरू? एकचोटि यो परिभाषालाई आफैले कापीमा उतारेर मनन पनि गर्नुहोस्। अब हामीले सरल यन्त्रको बारेमा पढिसकेपछि, सरल यन्त्रलाई परिभाषित गरिसकेपछि, यसका उदाहरणहरू थाहा भइसकेपछि हामीले यसको युजफुलनेस अथवा यसका उपयोगिताहरू जान्नु आवश्यक छ। हामीले सरल यन्त्रको बारेमा त पढ्यौँ, परिभाषा त पढ्यौँ भाइ बहिनीहरू, तर यसको उपयोगिताहरू कहाँ प्रयोग हुन्छ त, अथवा के काममा प्रयोग हुन्छ त, अथवा सरल यन्त्रले हाम्रो दैनिक जीवनमा के कस्ता कामहरू गर्छ, कसरी गर्छ भन्ने कुराहरू यसको उपयोगितामा पर्दछ अथवा युजफुलनेस अफ सिम्पल मेसिन। अब यसका विशेष गरी हामीले पढ्नुपर्ने अथवा हामीले अध्ययन गर्नुपर्ने 3वटा उपयोगिताहरू छन्। बुझ्नुभयो भाइ बहिनीहरू? हामीले पढ्नुपर्ने 3वटा उपयोगिताहरू छन्। युजफुलनेस भनेर भनिन्छ इङ्ग्लिसमा। ल एकचोटि यहाँ हेर्नुहोस् त। पहिलो उपयोगिता, सरल यन्त्रको प्रयोगबाट काम गर्न सजिलो हुन्छ अथवा सरल यन्त्रले काम गर्न सजिलो बनाउँछ। अङ्ग्रेजीमा हेर्ने भने, इङ्ग्लिसमा हेर्ने भने सिम्पल मेसिन परफर्म्स वर्क इजिली एन्ड कन्भिनियन्टली। धेरै सजिलो तरिकाले काम गर्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? सरल यन्त्रका उपयोगिताहरूमध्ये पहिलो उपयोगिता, कापीमा नोट गर्नुहोला, पहिलो उपयोगिता भनेको काम गर्न सजिलो बनाउँछ अथवा इट परफर्म्स, सिम्पल मेसिन परफर्म्स वर्क इजिली एन्ड कन्भिनियन्टली। या एउटा हामी चित्र हेर्न सक्छौँ, एउटा फिगर हेर्न सक्छौँ। यो चित्रमा एउटा मान्छेले गल लगाएर यो सानो ढुङ्गाको सहयोगबाट यो ठुलो ढुङ्गा चाहिँ उचालेको छ। विद्यार्थी भाइ बहिनीहरू एकचोटि आफै सोच्नुहोस् त, तपाईहरू यो ठाउँमा भएको भए तपाईसँग गल हुन्थेन भने तपाईले यो ठुलो ढुङ्गा उठाउन धेरै मेहनत गर्नु पर्थ्यो कि पर्थेन? धेरै बल लगाउनु पर्थ्यो कि पर्थेन? आफै विचार गर्नुहोस् त। यो ठाउँमा भएर एकचोटि यो ठुलो ढुङ्गा उचाल्नको लागि हामीलाई धेरै बल लगाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ। तर हामी अघि भनिसक्यौँ यसको पहिलो उपयोगिता
काम गर्न सजिलो हुन्छ अथवा सजिलो बनाउँछ भन्ने उपयोगिता। यसबाट हामीले के देख्न सक्छौँ भन्दा यो जुन लामो गल लिएको छ यो गल पनि एक प्रकारको सरल यन्त्र हो। हामी यसलाई पछि उत्तोलक भनेर पढ्छौँ, यसपछि नै आउँछ। तर अहिले यो एउटा सरल यन्त्र हो। यति ठुलो ढुङ्गालाई सरल यन्त्रले यो मान्छेले सजिलै पल्टाउन सक्छ। त्यो ढुङ्गालाई सजिलै त्यो मान्छेले यहाँबाट विस्थापित गर्न सक्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? एकचोटि फेरि हेरौँ है त। सरल यन्त्रको पहिलो उपयोगिता काम गर्न सजिलो हुन्छ अथवा काम गर्न सजिलो बनाउँछ। इट परफर्म्स वर्क इजिली एन्ड कन्भिनियन्टली। एउटा उदाहरण पनि छ यहाँ। यो उदाहरणको बारेमा अघि मैले भनिसकेँ। अब सरल यन्त्रको दोस्रो उपयोगिता। सरल यन्त्रको दोस्रो उपयोगिता भनेको सरल यन्त्रले काम छिटो गर्न मद्दत गर्छ। बाई द युज अफ सिम्पल मेसिन इट टेक्स लेस टाइम टु कम्प्लिट द वर्क। काम सम्पन्न गर्नको लागि एकदमै छोटो समयमा काम सम्पन्न गर्न सकिन्छ। एउटा सानो उदाहरण मैले यहाँ लिएको छु, हेर्न सक्छौँ भाइ बहिनीहरू। कैँचीले कपडा काटेको हेरौँ त। यदि यो ठाउँमा हामीले कैँची नभएर अरूले नै हातले नै कपडा च्यात्न परेको भए हामीलाई के समस्या हुन सक्थ्यो? कपडा राम्ररी नच्यातिन सक्थ्यो अथवा राम्ररी टुक्रा नपारिन सक्थ्यो, ढिलो हुन सक्थ्यो, एकदम सिधा नहुन सक्थ्यो, राम्ररी कपडा चाहिँ नकाटिन सक्थ्यो। तर कैँची एक प्रकारको सरल यन्त्र हो र यही कैँची सरल यन्त्र भएको कारणले गर्दा यसको दोस्रो उपयोगिता अन्तर्गत कैँचीले थोरै समयमा धेरैभन्दा धेरै कपडाहरू काट्न सक्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? सरल यन्त्रको दोस्रो उपयोगिता मध्ये यो चाहिँ एउटा उपयोगिता है त। काम छिटो गर्न मद्दत गर्छ। टेक्स लेस टाइम टु कम्प्लिट द वर्क। भाइ बहिनीहरू, सरल यन्त्रको दुईवटा उपयोगिता अथवा युजफुलनेस पढिसकेपछि सरल यन्त्रको तेस्रो उपयोगिता अथवा युजफुलनेस, यसले बलको दिशा परिवर्तन गर्छ। सिम्पल मेसिन चेन्जेस द डिरेक्सन अफ फोर्स। अब यो बुदा चाहिँ धेरै भाइ बहिनीहरूलाई गाह्रो लाग्न सक्छ। यो बलको दिशा परिवर्तन गर्ने भनेको के हो हैन, अथवा चेन्जिङ द डिरेक्सन अफ फोर्स भनेको के हो त, कसरी बलको दिशा परिवर्तन गर्छ भन्ने जस्तो कुराहरू, प्रश्नहरू सबैको मनमा आउन सक्छ। पहिला यो बुदा राम्ररी पढौँ है त। सरल यन्त्रले बलको दिशा परिवर्तन गर्छ है। बलको दिशा परिवर्तन गर्छ भनेको हामीले जुन दिशामा बल प्रयोग गर्छौँ अथवा जुन डिरेक्सनमा हामीले फोर्सलाई एप्लाई गर्छौँ त्यसको अपोजिट डिरेक्सनमा वर्क हुन्छ अथवा त्यसको विपरीत दिशामा कार्य हुन्छ भन्ने कुरा जनाउँछ। एकचोटि हेरौँ त। यो एउटा सानो मैले पुल्लीको, हामी यसलाई नेपालीमा घिर्नी भनेर भन्छौँ, पुल्लीको उदाहरण लिएको छु। यहाँ हेर्ने हो भने हामीले एउटा यो उदाहरणलाई हेरौँ एकचोटि। यहाँ एउटा मान्छेले हातले पुल्लीको मद्दतबाट, पुल्ली एउटा सरल यन्त्र हो, घिर्नीको मद्दतबाट एउटा सानो भाँडा उठाएको देखिन्छ। ठिक छ। यो मान्छेले माथितिर बल लगाएको छ र भाँडा पनि माथितिरै जान्छ। तर त्यही कुरालाई हामीले पुल्लीको पोजिसनलाई
चेन्ज गरेर हेऱ्यौँ भने, परिवर्तन गरेर हेऱ्यौँ भने, हेरौँ त अहिले पुल्ली माथि छ, त्यो मान्छेले यो पुल्लीबाट आएको धागोलाई तल तानेको छ र यो भाडा चाहिँ माथि गएको छ। बुझ्नुभयो त भाइ बहिनीहरू? एकचोटि हेर्नुहोस् राम्ररी, यहाँनिर धागोलाई माथि तान्दा यो भाडा पनि माथि नै गएको छ, तर यो चित्रमा धागोलाई तल तान्दा यो भाडा माथि गएको छ। यसबाट के प्रश्न हुन्छ भने भाइ बहिनीहरू, बलको दिशा परिवर्तन गर्न सरल यन्त्रले सहयोग गर्छ अथवा सरल यन्त्रले बलको दिशा परिवर्तन गर्दछ। यदि हामीले यहाँ यो गल प्रयोग नगरेको भए त्यो ढुङ्गा उठाउनको लागि हामीले बल चाहिँ माथि लगाउनु पर्थ्यो, ढुङ्गालाई हामीले माथि उचाल्नु पर्थ्यो, हो कि होइन भाइ बहिनीहरू? भन्नुहोस् त। यदि त्यो गल नलगाएको भए हामी आफ्नै हातले त्यो ढुङ्गालाई उठाउने प्रयास गर्छौँ भने त्यो ढुङ्गालाई हामी हातले माथितिर उठाउन खोज्छौँ। तर सरल यन्त्रको प्रयोगबाट, राम्ररी बुझ्नुहोस् है, सुन्नुहोस् है भाइ बहिनीहरू, सरल यन्त्र भनेको यहाँ गल, सरल यन्त्र अथवा गलको प्रयोगबाट हामीले एउटा सानो ढुङ्गा राखेर फेरि त्यो गललाई हामी तल धकेल्छौँ। अघि हामी ढुङ्गालाई माथि उचाल्न प्रयास गरेका थियौँ, तर अहिले यो गललाई हामी तल धकेल्न प्रयास गर्छौँ। अघि हामीले माथितिर बल लगाएका थियौँ, अहिले हामीले गल धकेल्दा तल बल लगाएका छौँ र मात्र यो ढुङ्गा चाहिँ उठ्न सक्छ। यहाँबाट के प्रश्न हुन्छ भन्दा, सरल यन्त्रको प्रयोग गरियो भने बलको दिशा परिवर्तन गर्छ अथवा बलको दिशा परिवर्तन गर्न सहयोग गर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेसम्म सरल यन्त्र भनेको के हो, हामीले दैनिक जीवनमा सरल यन्त्रको प्रयोग कसरी गर्छौँ, सरल यन्त्रकोलाई परिभाषित गर्न सिक्यौँ र सरल यन्त्रका उपयोगिताको बारेमा पनि पढ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, एकचोटि हामीले अहिलेसम्म के पढेछौँ त एकचोटि रिभिजन गरौँ है त। हामीले सबैभन्दा पहिला पढ्यौँ सरल यन्त्रको परिभाषा अथवा डिफाइन सिम्पल मेसिन। सरल यन्त्रको परिभाषा के हो भाइ बहिनीहरू, आफै भन्नुहोस् है त, एकचोटि सोच्नुहोस् त, हामीले सरल यन्त्रको परिभाषा के पढ्यौँ अथवा डिफाइन सिम्पल मेसिन भन्नाले के डिफाइन गरेका थियौँ? विद्यार्थी भाइ बहिनीहरू, एकचोटि आफैले सोच्नुहोस् र कापीमा लेख्नुहोस् है त। त्यसपछि हामीले सरल यन्त्रका उदाहरणहरूसँगै सरल यन्त्रका उपयोगिताहरू पढ्यौँ। सरल यन्त्रका उपयोगिताहरूमध्ये 3वटा उपयोगिताहरू पढ्यौँ। Usefulness of simple machines. There are 3 usefulness of simple machine. त्यो उपयोगिताहरू अथवा युजफुलनेसहरू के हुन् भाइ बहिनीहरू, आफ्नै कापीमा अथवा आफूले एकचोटि सोचौँ र सम्झी हेरौँ है त। यति कुरा जानिसकेपछि मात्र हामीले सरल यन्त्रका प्रकारहरू पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सरल यन्त्रको उपयोगिताहरू जानिसकेपछि हामी सरल यन्त्रका प्रकारहरू अथवा टाइप्स अफ सिम्पल मेसिनको बारेमा पढ्छौँ है त। सरल यन्त्र विशेष गरी 6 प्रकारका हुन्छन्। बुझ्नुभयो भाइ बहिनीहरू? सरल यन्त्र विशेष गरी 6 प्रकारका हुन्छन्। There are 6 different types of simple machine. पहिलो हो
उत्तोलक अथवा लिभर। दोस्रो हो घिर्नी अथवा पोल्ली। तेस्रो हो पाङ्ग्रा र बिड अथवा व्हील एन्ड एक्सल। र चौथो चाहिँ हो छड्के सतह अथवा इन्क्लाइन्ड प्लेन। पाँचौँ हो पेच अथवा स्क्रू। र छैठौँ हो फेसो अथवा वेज। हामीले अब सरल यन्त्रको प्रकारहरू पढ्छौँ। विद्यार्थी भाइ बहिनीहरू यो कुरालाई एकचोटि नोट गर्नु है त। मैले एकचोटि सर भनिदिन्छु। सरल यन्त्रको प्रकारहरूमध्ये उत्तोलक, घिर्नी, पाङ्ग्रा र बिड, छड्के सतह, पेच र फेसो पर्दछन्। यसैलाई इङ्ग्लिसमा लेखियो भने द टाइप्स अफ सिम्पल मेसिन आर लिभर, पुल्ली, व्हील एन्ड एक्सल, इन्क्लाइन्ड प्लेन, स्क्रू एन्ड वेज। विद्यार्थी भाइ बहिनीहरू अब हामी सरल यन्त्रका प्रकारहरूमध्ये उत्तोलकको बारेमा पढ्न गइरहेका छौँ। सरल यन्त्रको पहिलो प्रकार हो उत्तोलक अथवा अङ्ग्रेजीमा भन्दा यसलाई लिभर भनेर भनिन्छ। उत्तोलक भन्नाले के हो एकचोटि बुझौँ है त। कुनै पनि निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तुलाई उत्तोलक भनेर भनिन्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? एकचोटि यो परिभाषा नोट गर्नुहोस् अथवा राम्ररी पढ्नुहोस्। कुनै निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तुलाई उत्तोलक भनिन्छ। अघि मैले एउटा उदाहरण दिएको थिएँ भाइ बहिनीहरूलाई। एउटा मान्छेले गल प्रयोग गरेर एउटा ढुङ्गा उचालेको थियो। त्यो गल चाहिँ उत्तोलक हो है त भाइ बहिनीहरू? बुझ्यौ त? त्यो सरल यन्त्र, गल सरल यन्त्रको हामी उत्तोलक मध्ये राख्दछौँ अथवा त्यो चाहिँ उत्तोलकमा पर्दछ। यही उत्तोलकलाई हामीले इङ्ग्लिसमा डिफाइन गर्नु पर्यो भने लिभर इज अ long rigid bar capable of moving about an axis or a fixed point। यो परिभाषामा भाइ बहिनीहरूलाई केही नबुझेको जस्तो लाग्न सक्छ। यो कुराहरू हामी अगाडि चाहिँ प्रष्ट हुन्छौँ है त। यो डेफिनेसनहरू भाइ बहिनीहरू एकचोटि राम्ररी पढ्नु पर्यो। अब उत्तोलकको डिफाइन त हामीले गऱ्यौँ, परिभाषित त गऱ्यो उत्तोलकलाई। वास्तवमा उत्तोलक भनेको हामीले दैनिक जीवनमा काम गर्ने वस्तुहरू के हुन् त उत्तोलक? कस्ता कस्ता वस्तुहरू उत्तोलक पर्छन् भन्दा कैँची, त्यसपछि आएर यो प्लास भन्छ, कहीँ पिलास पनि भन्छ यसलाई, प्लास। यिनीहरू चाहिँ उत्तोलकका केही उदाहरणहरू। भाइ बहिनीहरूले घर ढलाइ गर्दा अथवा घर बनाउँदा अथवा बाटो बनाउँदा, निर्माण कार्यहरू गर्दा ठेलागाडी देख्यो होला। एक पाङ्ग्रे ठेलागाडी जसमा चाहिँ बालुवाहरू राखिन्छ। त्यो ठेलागाडीहरू पनि उत्तोलक मध्ये पर्दछ। बुझ्नुभयो त भाइ बहिनीहरू? भनेपछि उत्तोलकको परिभाषा यस्तो रहेछ। कुनै निश्चित ठाउँमा आड लिएर स्वतन्त्रतापूर्वक चलाउन सकिने लाम्चो आकारको वस्तु नै उत्तोलक हो। इङ्ग्लिसमा लिभर इज अ लङ रिजिड बार क्यापेबल अफ मुभिङ अबाउट एन एक्सिस अर अ फिक्स्ड पोइन्ट। बुझ्नुभयो त भाइ बहिनीहरू? उत्तोलक भनेको के छ अथवा वाट इज लिभर? यसको परिभाषालाई एकचोटि हजुरहरू आफैले सोचेर कापीमा लेख्नुहोस् है त। सम्झेर कापीमा लेख्नुहोस्।
अब म विद्यार्थी भाइ बहिनीहरूलाई उत्तोलकको केही प्रकारहरूको बारेमा भन्न गइरहेको छु। बुझ्नुभयो भाइ बहिनीहरू? उत्तोलकहरू विशेष गरी 3 श्रेणीमा विभाजन गरिन्छ। त्यो 3 श्रेणीमा विभाजन गर्नभन्दा पहिला हामीले त्यो 3 श्रेणी के को आधारमा विभाजन गरिएको छ, त्यो आधारहरू के हुन् भन्ने कुरा पढ्छौँ। त्यो उत्तोलकलाई हरेक 3 श्रेणीमा विभाजन गर्नभन्दा पहिला यो 3वटा कुराको बारेमा हामीले बुझौँ है त। सबैभन्दा पहिला फलक्रम, इङ्ग्लिसमा फलक्रम नै भनिन्छ अथवा नेपालीमा आलम्ब पनि भनिन्थ्यो। हामी फलक्रम नै पढ्छौँ। फलक्रम भनेको उत्तोलक अड्याइएको बिन्दुलाई फलक्रम भनिन्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? उत्तोलक जुन बिन्दुमा अड्याइएको हुन्छ त्यो अड्याइएको बिन्दु नै फलक्रम अथवा अ फिक्स्ड पोइन्ट थ्रु विच लिभर इज सपोर्टेड इज कल्ड फलक्रम। बुझ्नुभयो त भाइ बहिनीहरू? त्यसपछि इफोर्ट, उत्तोलकमा लगाउने बललाई इफोर्ट भनिन्छ। बुझ्नुभयो त भाइ बहिनीहरू? उत्तोलकमा लगाउने बललाई इफोर्ट भनिन्छ अथवा द फोर्स एप्लाइड टु मुभ अर लिफ्ट द अब्जेक्ट इज कल्ड इफोर्ट। अर्को एउटा कुरा हुन्छ लोड, उठाउनु पर्ने वा चलाउनु पर्ने वस्तुलाई लोड भनिन्छ। द अब्जेक्ट विच हैज टु मुभ or lift the object is called effort। बुझ्नुभयो त भाइ बहिनीहरू? यो 3वटा कुराहरू राम्ररी बुझ्न आवश्यक छ। यो 3वटा कुराहरू बुझिसकेपछि मात्र हामीले उत्तोलकलाई त्यसको 3 श्रेणीमा विभाजन गर्न सक्छौँ अथवा होइन भने यो विभाजन गर्न सकिँदैन। अब यो उत्तोलकलाई कसरी 3 श्रेणीमा विभाजन गरिन्छ त भन्ने कुरामा हामीले 3वटा बुदाहरू पढ्यौँ अथवा 3वटा कुराहरूको बारेमा पढ्यौँ। फलक्रम, इफोर्ट र लोड। यो 3वटा कुराहरूको परिभाषा त हामी पढ्यौँ, डिफाइन त हामीले गऱ्यौँ यो 3वटा कुराहरूलाई। तर यो 3वटा कुरा के रहेछ त भन्ने कुरा अगाडिको एउटा चित्रबाट प्रष्ट हुन्छ। अघिकै एउटा चित्रलाई हामीले यहाँ लियौँ। एउटा मान्छेले यो चित्रमा एउटा ढुङ्गा उठाइरहेको छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ यो चित्रलाई राम्ररी हेर्नुहोस्। यो मान्छेले यो घलको माथिल्लो भागमा बल लगाएको छ। बुझ्नुभयो? जहाँनिर हामी बल लगाउँछौँ होइन, त्यो बल नै के हो त भन्दा इफोर्ट। र यो गललाई जुन भागमा ल्याएर, जुन पोइन्टमा, जुन बिन्दुमा ल्याएर यसलाई चाहिँ सपोर्ट दिएको छ अथवा यो उत्तोलक यसलाई अड्याएर राखिएको छ, त्यो बिन्दुलाई फलक्रम भनेर भनिन्छ। भने यो सरल यन्त्र प्रयोग गरेर हामीले के वस्तु उचालेका छौँ, कुन वस्तुलाई उचालेका छौँ भन्दा त्यो वस्तु चाहिँ लोड हो। यो चित्रबाट प्रष्ट हुन्छ यो ढुङ्गा चाहिँ लोड हो। यसरी यो सानो ढुङ्गामा यहाँ ढुङ्गा पनि हुनसक्छ, काठको टुक्रा पनि हुनसक्छ, अरू केही कुराहरू पनि, अरू केही वस्तुहरू पनि हुनसक्छ। त्यसलाई हामी फलक्रम भनेर भन्छौँ, जहाँनिर त्यो उत्तोलकले आड लिएको छ अथवा त्यो उत्तोलकलाई सपोर्ट गरेर राखेको छ, अड्याइएको छ। त्यसै गरी हामी जहाँ हामी केही बल लगाउँछौँ त्यो बललाई चाहिँ इफोर्ट भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षामा सरल यन्त्रका उपयोगिताहरू, सरल यन्त्रका प्रकारहरूको नाम मात्र पढ्यौँ र उत्तोलकको परिभाषा पढेर हामीले केही बुदाहरूको बारेमा पढ्यौँ। फलक्रम, इफोर्ट, लोड।
आजको कक्षाबाट भाइ बहिनीहरू हामी अघिल्लो कक्षामा प्रवेश गर्नको लागि आज पढेका कुराहरूलाई राम्ररी मनन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आज पढेका कुराहरूबाट तपाईहरूले एउटा कापी लिएर सबैलाई सारांशको रूपमा छोटो छोटो बुँदाहरूमा लेख्नुहोला र नबुझेका कुराहरूलाई हामीसँग सोध्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, आजलाई यो क्लासको अन्त भएको र अघिल्लो क्लासमा अब आउने क्लासमा आउँदा हामी उत्तोलकका 3 श्रेणीहरूको बारेमा पढ्नेछौँ भन्दै म चाहिँ आज हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।